सब्सक्राइब गर्नुहोस् ओनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यो भिडियोमा आज म तपाईहरुलाई फेसबुक अकाउन्टको बारेमा केही कुरा बताउन गइरहेको छु। जस्तै तपाईसँग फेसबुक अकाउन्ट हुन्छ र तपाईसँग विभिन्न प्रकारका फ्रेन्डहरु पनि हुन्छन्। अब फेसबुक प्रयोगकर्ताहरुमा केही व्यक्तिहरु तपाईको फ्रेन्ड हुन्छन् भने कोही व्यक्तिहरु त्यतिकै स्ट्रेन्जरको रूपमा हुन्छन्। अब चाहिँ दुई प्रकारका फेसबुक युजर्सहरु, एउटा तपाईको फ्रेन्ड्स र अर्को चाहिँ स्ट्रेन्जर्स, जसलाई तपाईले आफ्नो फ्रेन्ड लिस्टमा एड गर्नु भएको छैन। अब चाहिँ हामीले कसरी थाहा पाउने कुन-कुन व्यक्तिले अथवा कुन-कुन मित्रले तपाईको फेसबुक प्रोफाइललाई भ्यू गरेका छन् अथवा चेक गरेका छन्। यदि तपाईले तपाईको फेसबुक प्रोफाइल कुन-कुन व्यक्तिहरुले भ्यू गरेका छन् अथवा चेक गरेका छन् भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नु होला। अहिले तपाईहरुले ओनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नमस्ते, म ओनिक यहाँहरुलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु। मित्रहरु, तपाईहरुलाई म सानो अनुरोध गर्न चाहन्छु, यदि तपाईले अहिले सम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नु होला। किनभन्दा यो च्यानलमा मोबाइल इन्टरनेट र कम्प्युटर सम्बन्धी तपाईले विभिन्न प्रकारका ट्युटोरियल भिडियोहरु नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नको लागि सबभन्दा पहिले तपाई YouTube मा चाहिँ जानु होला। त्यसपछि YouTube को सर्च बक्स मा चाहिँ तपाईले ओनिक कम्प्युटर चाहिँ टाइप गर्नु होला। त्यसपछि तपाईले ओनिक कम्प्युटर को लोगो हेर्न सक्नुहुन्छ। अब त्यो लोगो मा चाहिँ ट्याप गर्नु होला। लोगो मा ट्याप गरिसकेपछि अब चाहिँ तपाई ओनिक कम्प्युटर YouTube च्यानल को होम पेज मा आउन सक्नुहुन्छ। अब चाहिँ यो च्यानल लाई सब्स्क्राइब गर्नको लागि रातो अक्षरले लेखेको सब्स्क्राइब बटन लाई ट्याप गर्नु होला। त्यसपछि अब चाहिँ तपाईले यहाँ बेल आइकन हेर्न सक्नुहुन्छ। यो बेल आइकनमा तपाईले ट्याप गर्नु होला। अब बेल आइकनमा ट्याप गरिसकेपछि यो च्यानलमा जति पनि नयाँ भिडियोहरु अपलोड गरिन्छ त्यसको जानकारी तपाईले पाउन सक्नुहुन्छ। अब आजको विषयवस्तु तिर लागौं। अब म मोबाइलमा देखाउन गएको छु कुन-कुन तपाईको मित्रहरुले तपाईको फेसबुक प्रोफाइल चाहिँ भ्यू गरेका छन् अथवा चेक गरेका छन्। त्यस्तै गरिकन कुन-कुन फेसबुक प्रयोगकर्ताहरुले तपाईको प्रोफाइललाई चेक गरेका छन् अथवा भ्यू गरेका छन्। यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ, जुन एपको नाम हो प्रोफाइल ट्र्याकर। अब चाहिँ यो एपको प्रयोग गरेर कसरी तपाईले थाहा पाउन सक्नुहुन्छ कुन-कुन मित्रहरुले अथवा कुन-कुन फेसबुक प्रयोगकर्ताले तपाईको यो चाहिँ प्रोफाइल भ्यू गरेका छन् अथवा चेक गरेका छन्। मित्रहरु, अब यो एपलाई कसरी इन्स्टल गर्ने भन्ने कुरा म यो भिडियोको अन्ततिर देखाउने छु। अब चाहिँ म प्रोफाइल ट्र्याकर एपलाई खोल्न गएको छु, तपाईले खोल्नु होला। अब चाहिँ मित्रहरु, तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ प्रोफाइल भिजिटर र प्रोफाइल भिजिटर को तलतिर तपाईले दुईटा ट्याब हेर्न सक्नुहुन्छ। एउटा ट्याब रहेको छ फ्रेन्ड्स र अर्को ट्याब रहेको छ स्ट्रेन्जर्स। यहाँ चाहिँ अहिले हामी फ्रेन्ड्स मा छौं। अब यहाँ चाहिँ तपाईले आफ्नो मित्रका नामहरू हेर्न सक्नुहुन्छ, कुन-कुन मित्रहरुले तपाईको प्रोफाइल लाई भ्यू गरेका छन् र चेक गरेका छन्। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को ट्याब रहेको छ स्ट्रेन्जर्स। अब स्ट्रेन्जर्स मा ट्याप गर्नु होला। अब चाहिँ मित्रहरु, स्ट्रेन्जर्स ट्याब मा तपाईले हेर्न सक्नुहुन्छ कुन-कुन फेसबुक युजर्सहरुले तपाईको फेसबुक प्रोफाइल लाई भिजिट गरेका छन् अथवा भ्यू गरेका छन्। स्ट्रेन्जर्स भनेको फेसबुक प्रयोगकर्ता जसलाई तपाईले आफ्नो फ्रेन्ड लिस्ट मा एड गर्नु भएको छैन। अब मित्रहरु, यो प्रोफाइल ट्र्याकर एप चाहिँ तपाईले आफ्नो मोबाइल मा कसरी इन्स्टल गर्न सक्नुहुन्छ भन्ने बारेमा म देखाउन गइरहेको छु। अब मित्रहरु, तपाईले आफ्नो मोबाइल मा प्रोफाइल ट्र्याकर एप इन्स्टल गर्नको लागि सबभन्दा पहिले तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानु होला र त्यसपछि यहाँ सर्च बक्समा चाहिँ प्रोफाइल ट्र्याकर चाहिँ टाइप गर्नु होला। अब मित्रहरु, सर्च बक्समा चाहिँ प्रोफाइल ट्र्याकर टाइप गरिसकेपछि यहाँ चाहिँ सर्च बटनमा क्लिक गर्नु होला। त्यस्तै गरिकन यहाँ स्क्रोल डाउन गर्नु होला। यहाँ मित्रहरु, तपाईले अब प्रोफाइल ट्र्याकर एउटा एप हेर्न सक्नुहुन्छ। यहाँ लोगो तपाईले हेर्न सक्नुहुन्छ। यो लोगोलाई अलि राम्ररी हेर्नु होला। अब यो प्रोफाइल ट्र्याकर एपमा चाहिँ ट्याप गर्नु होला। अब यो एपको नाम चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ, प्रोफाइल ट्र्याकर हु भ्यूड माय फेसबुक प्रोफाइल।
अब यहाँ तपाईले यो एपको बारेमा केही इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ जस्तै यो एप चाहिँ 1000 टाइम्स चाहिँ डाउनलोड गरिसकिएको छ र त्यस्तै गरिकन यो एपको रेटिङ चाहिँ 4.4 रहेको छ राम्रो रेटिङ रहेको छ त्यस्तै गरिकन मित्रहरू यदि तपाईले यो एपको बारेमा अझ पनि जानकारी लिन चाहनुहुन्छ भने यहाँ चाहिँ रीड मोरमा ट्याप गर्नु होला र यो एपको बारेमा तपाईले यहाँ अझ इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ त्यसपछि ब्याक गर्नु होला अब यो प्रोफाइल ट्र्याकर एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला यहाँ इन्स्टल बटन हेर्न सक्नुहुन्छ यो इन्स्टल बटनमा चाहिँ क्लिक गर्नु होला त्यसपछि यहाँ टर्म्स अफ सर्भिस रहेको छ तपाईले यहाँ पढ्न सक्नुहुन्छ त्यसपछि एक्सेप्ट बटनमा ट्याप गर्नु होला अब यो एप तपाईको मोबाइलमा चाहिँ इन्स्टल भइरहेको छ साइज चाहिँ धेरै कम रहेको छ मित्रहरु 2.84 एमबी साइज रहेको छ यो एपको यो एप चाहिँ छिटै नै इन्स्टल हुँदै छ मोबाइलमा साइज धेरै ठुलो रहेको छैन यो एप इन्स्टल भइसकेको छ अब चाहिँ यहाँ ओपन बटन हेर्न सक्नुहुन्छ ओपन बटनमा ट्याप गर्नु होला त्यसपछि मित्रहरु तपाईले यस्तो चाहिँ पेज हेर्न सक्नुहुन्छ र यहाँ एउटा बटन हेर्न सक्नुहुन्छ लग इन विथ फेसबुक अब चाहिँ यो एपमा चाहिँ तपाईले आफ्नो फेसबुकबाट चाहिँ लग इन गर्नु होला अब लग इन गर्नको लागि यहाँ चाहिँ लग इन विथ फेसबुक बटनमा चाहिँ ट्याप गर्नु होला त्यसपछि मित्रहरु तपाई चाहिँ यस्तो पेजमा आउन सक्नुहुन्छ अब चाहिँ यहाँ लेखिएको छ फेसबुकमा लगइन गर्नुहोस् इमेल वा फोन प्रविष्ट गर्नुहोस् यो बक्समा तपाईले चाहिँ आफ्नो इमेल एड्रेस अथवा फोन नम्बर दिनु होला जस्तै म इमेल एड्रेस दिन गएको छु अब यो बक्समा आफ्नो इमेल एड्रेस टाइप गरिसकेपछि नेक्स्ट बटनमा ट्याप गर्नु होला त्यसपछि पासवर्ड दिनु होला अब पासवर्ड दिसकेपछि मित्रहरु यहाँ लगइन बटनमा चाहिँ ट्याप गर्नु होला प्रोसेस हुँदै छ मित्रहरु अब मित्रहरु तपाई चाहिँ कन्फर्म लगइन पेजमा आउन सक्नुहुन्छ अब यहाँ कन्टीन्यू बटन हेर्न सक्नुहुन्छ कन्टीन्यू बटनमा ट्याप गर्नु होला त्यसपछि मित्रहरु प्रोसेस हुँदै छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ अब प्रोफाइल भिजिटर पेजमा तपाई आउन सक्नुहुन्छ कम्प्लिट हुनै गएको छ अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ प्रोफाइल भिजिटर यहाँ तपाईले दुईटा ट्याब हेर्न सक्नुहुन्छ फ्रेंड्स ट्याब र त्यस्तै गरिकन स्ट्रेन्जर्स ट्याब्स अहिले हामी फ्रेंड्स ट्याबमा छौं मेरो प्रोफाइल मेरो फेसबुक प्रोफाइल कुन-कुन मित्रले हेर्नु भएको छ त्यो तपाईले यहाँ हेरिराख्नु भएको छ त्यस्तै गरिकन यहाँ स्ट्रेन्जर्समा ट्याप गर्नु होला यहाँ पनि प्रोसेस हुँदै छ पहिलो चोटी चाहिँ यो टाइम लिन्छ मित्रहरु त्यसपछि दोस्रो चोटी देखि चाहिँ टाइम लिदैन ओपन हुनको लागि अब ओपन भइसकेको छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ कुन-कुन फेसबुक प्रयोगकर्ताहरु जसलाई हामीले आफ्नो फ्रेंड लिस्टमा एड गरेको छैनौ उहाँहरुले चाहिँ मेरो प्रोफाइल चाहिँ भिजिट गर्नु भएको छ मित्रहरु अब तपाईले आफ्नो मोबाइलमा प्रोफाइल ट्र्याकर एप चाहिँ इन्स्टल गरिसकेपछि जुन बेला पनि तपाईले आफ्नो फेसबुक प्रोफाइलको भिजिटर्सहरुलाई हेर्न सक्नुहुन्छ जस्तै यहाँ चाहिँ ट्याप गर्छु म प्रोफाइल ट्र्याकर एपलाई खोलिरहेको छु म र त्यस्तै गरिकन अब समय चाहिँ लाग्दैन यहाँ फ्रेंड लिस्ट हेर्न सक्नुहुन्छ त्यस्तै गरिकन यहाँ चाहिँ स्ट्रेन्जर्स लिस्ट चाहिँ हेर्न सक्नुहुन्छ हस मित्रहरु यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नु होला त्यस्तै गरिकन यो भिडियोको बारेमा अरुलाई पनि जानकारी होस् भने चाहनुहुन्छ भने यो भिडियोलाई अवश्य नै शेयर गर्नु होला त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईको मनमा लागेका प्रश्नहरु अथवा जिज्ञासाहरु कमेन्ट बक्समा अवश्य नै लेख्नु होला जादा जादै मित्रहरु तपाईलाई एउटा सानो अनुरोध गर्न चाहन्छु ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र त्यस्तै गरिकन यो बेल आइकनमा चाहिँ ट्याप गर्नलाई नबिर्सिनु होला नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि त्यस्तै गरिकन मित्रहरु यदि तपाई ल्यापटप अथवा पीसीमा हुनुहुन्छ भने ओनिक कम्प्युटर युट्युब च्यानलको होम पेजमा जानु होला र सब्स्क्राइब लेखेको यो रातो बटनमा क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गर्नु होला र त्यस्तै गरिकन मित्रहरु बेल आइकनमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला नयाँ भिडियोहरुको नोटिफिकेसन पाउनको लागि त्यस्तै गरिकन मित्रहरु तपाईले हेरिरहनु भएको भिडियोको यो कुनामा ओनिक कम्प्युटरको लोगो हेर्न सक्नुहुन्छ यो लोगोमा माउस ओभर गर्दाखेरि यहाँ तपाईले सब्स्क्राइब लेखेको रातो बटन हेर्न सक्नुहुन्छ यो बटनमा क्लिक गरेर पनि यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ त्यस्तै गरिकन मित्रहरु तपाईले हेरिरहनु भएको भिडियोको मुनि पनि तपाईले यहाँ ओनिक कम्प्युटरको लोगोको छेउमा सब्स्क्राइब लेखेको रातो बटन हेर्न सक्नुहुन्छ यो बटनमा क्लिक गरेर पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ त्यस्तै गरिकन तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर बाय बाय जय नेपाल